मुलुकभर एकै दिन थप 4,636 जनामा कोरोना संक्रमण, थप 4 जनाको मृत्यु। त्रिभुवन विश्वविद्यालयमा माघ 10 गतेसम्म पढाइ बन्द, परीक्षा भने नरोकिने। कोरोना संक्रमण भत्तै बढेपछि धमाधम रद्द हुँदै होटल व्यवसाय प्रभावित। भारतमा एकै दिन 2,68,000 बढीलाई कोरोना संक्रमण, ओमिक्रोन संक्रमितको संख्या 6,000 नाग्यो। कोरोना नियन्त्रणमा मेरो पार्टी तेरो पार्टी नभनी सबै एक हौं, प्रधानमन्त्रीको भनाई। सहयोग सामग्री लिएर नेपाली टोली अफगानिस्तान जाँदै आजदेखि पुनः श्रम स्वीकृति अनलाइनबाट मात्रै दिइने। इन्डोनेसियामा शक्तिशाली भूकम्प, भौतिक संरचनामा ठूलो क्षति, योगेश भट्टराईलाई कारबाही गरेरै छाड्छु, मन्त्री प्रेम आलेको भनाई। आजदेखि कोरोना विरुद्ध बुस्टर मात्राको खोप दिइने। बाघ आक्रमणका पीडित परिवारलाई राहत। इन्द्रावती गाउँपालिकाले दुधमा प्रति लिटर 2 रुपियाँ अनुदान दिने। धनगढी कोरोनाको हटस्पट बन्ने खतरा। कोभिड-19 को संक्रमण बढ्दै गएपछि होटल व्यवसाय प्रभावित। सामान्य बिरामीलाई अस्पताल नआउन आग्रह। विवाह व्रतबन्धमा 25 जनाभन्दा बढी धेरै उपस्थित हुन नपाइने। योगेश भट्टराईको बतास समूहबीच अनसिन पार्टनरसिप। योगेश भट्टराईलाई कारबाही गरिरहे छाड्छु, मन्त्री प्रेम आलेको चेतावनी। ऋषि धमालालाई संसार मन्त्री बन्ने अफर। जुलुस, धरना, विरोध प्रदर्शन लगायतमा रोक लगाउने मन्त्री परिषदको निर्णय। पाकिस्तानी नयाँ राष्ट्रिय सुरक्षा नीति, भारतसँग नो दुश्मनी। नेपाललाई गर्ने सहायतामा राजनीतिक स्वार्थ छैन, सीमा समस्या पनि छैन, चीनको भनाई। एमाले उपाध्यक्ष विष्णु पौडेल पनि कोरोना संक्रमित। लिपुलेक कालापानी क्षेत्रमा भारतले गरेको अतिक्रमण विरुद्ध प्रतिवाद गर्न राप्रपाको माग। भिडभाडका कारण सरकारी कार्यालय नै संक्रमणको हटस्पट बन्ने जोखिम। उखु किसानको भुक्तानी खातामै। ओलम्पिक अघि चीनमा हुने सबै उडानमा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 4,636 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,412 पीसीआर परीक्षणमा 3703 र 4,144 एन्टिजेन परीक्षणमा 933 जना गरी 4,636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 350 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने कोरोना संक्रमणबाट थप 4 जनाको निधन भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 21,584 पुगेको छ। सक्रिय संक्रमितहरूमध्ये 20,536 जना होम आइसोलेसनमा र 1,048 जना संस्थागत आइसोलेसनमा अर्थात् अस्पतालमा रहेका छन्। त्यसैगरी अब त्रिभुवनको पढाइ बन्द भएको प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढेको भन्दै माघ 10 गतेसम्म बिदा दिएको छ। विश्वविद्यालय अन्तर्गत सबै विभाग र आङ्गिक क्याम्पसले हिउँदे वा बर्खे बिदाबाट कट्टा गर्ने गरी अहिले माघ 10 गतेसम्म बिदा दिने जनाएको छ। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गर्दै हाल चलिरहेको परीक्षा भने यथावत सञ्चालन गर्ने उल्लेख गरिएको छ। परीक्षा केन्द्रहरूमा संक्रमण नियन्त्रणका लागि पूर्ण रूपमा सावधानी अपनाउँदै तोकिएको भौतिक दूरी कायम गरी सञ्चालन गर्ने व्यवस्था गर्ने सूचनामा भनिएको छ। निकटमै परीक्षा हुने भई पठन पाठन अनिवार्य देखिएका विषय तथा कार्यक्रममा भने अनलाइन माध्यमबाट पठन पाठन गराउन थालिएको छ। त्यसैगरी अब श्रम स्वीकृतिको प्रसङ्ग। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनमा मात्र पुनः श्रम स्वीकृतिको काम हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठका अनुसार अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर बिदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालयमा पुगेर घण्टौँसम्म लाइन बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। त्यसैगरी अब व्यवसाय सङ्कटमा भएको प्रसङ्ग।
कोरोना संक्रमणको पहिलो र दोस्रो लहरले ठूलो क्षति भएको पर्यटन व्यवसायमा पछिल्लो समय संक्रमण बढ्दा झनै प्रभावित हुने देखिएको छ। जंगली सफारी लज चौराहाका सञ्चालक सुमन घिमिरेले बुक भएका कार्यक्रम क्रमशः रद्द हुँदै गएको बताएका छन्। उनले भने माघ महिनाका लागि बुक भएका 4वटा कार्यक्रम मध्ये 2वटा रद्द भइसकेका छन्। जिल्ला प्रशासन कार्यालयले 25 जना भन्दा बढी सहभागी भएर कार्यक्रम नगर्न सूचना जारी गरेपछि धमाधम कार्यक्रम रद्द भइरहेको उनको भनाइरहेको छ। क्षेत्रीय होटल संघका निवर्तमान अध्यक्ष समेत रहेका घिमिरेले भने व्यवसायमा नयाँ आशा पलाएको थियो। माघ फागुनमा राम्रो व्यवसाय हुने अपेक्षा गरिएको थियो। सपना विलेजका सञ्चालक ध्रुव गिरीले जनवरी र फेब्रुअरीमा विदेशी पर्यटकले गरेका बुकिङ रद्द भएको बताएका छन्। त्यसैगरी अब अस्पताल नआउन आग्रहको प्रसङ्ग। भरतपुर अस्पतालले सामान्य र पछि जाँच गराउँदा पनि हुने बिरामीलाई तत्काल अस्पताल नआउन आग्रह गरेको छ। अस्पताल मेडिकलमा सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण प्रसाद पौडेलले आज एक विज्ञप्ति प्रकाशित गरी सामान्य प्रकृतिका बिरामीलाई तत्काल अस्पताल नआउन आग्रह गरेका हुन्। जिल्लामा संक्रमण दर अत्याधिक बढेको उल्लेख गर्दै विज्ञप्तिमा भनिएको छ, कोभिड-19 को तेस्रो लहर स्वरूप विगत केही दिन अघि नेपालमा कोभिड संक्रमितको संख्या तीव्र रूपमा बढ्दै गइरहेको सबैलाई जानकारी नै छ। काठमाडौँको त्रिवी टिचिङ र वीर अस्पतालमा चिकित्सक र स्वास्थ्यकर्मी पनि उच्च संख्यामा संक्रमित भएको तथ्याङ्कले समेत अस्पतालमा एक अर्काबाट संक्रमण फैलिन सक्ने सम्भावना बढ्दै गएको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब मन्त्री आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पूर्व मन्त्री योगेश भट्टराईलाई कारबाही गर्ने चेतावनी दिएका छन्। तत्कालीन पर्यटन मन्त्री भट्टराईले विदेशबाट नेपाली नागरिकको उद्धारका लागि गरिएको प्लेन चार्टरका क्रममा तोकिएको भन्दा 4 गुणा बढी भाडा लिएको आरोप समेत मन्त्री आलेले लगाएका छन्। एक टेलिभिजन कार्यक्रममा बोल्दै मन्त्री आलेले उक्त विषयमा हाल छानबिन समितिले अध्यापन गरिरहेको बताउँदै उक्त प्रतिवेदन आएपछि दोषी देखिने कसैलाई नछोड्ने पनि बताएका हुन्। उनले भनेका छन्, जुन बेला देश कोरोनाले आतंकित बनेको थियो त्यो बेला विदेशमा भएका नेपालीहरू, हाम्रा श्रमजीवी मजदुरहरू आफ्नो देश फर्कने बेला पनि भट्टराईले चार्टर फ्लाइटको हल्ला फैलाएका थिए। त्यसैगरी अब अर्को समाचार। नेपालले अफगानिस्तानलाई मानवीय सहायता सामग्री पठाउने भएको छ। आइतबार मानवीय सहायता सामग्री सहितका सामग्री लिएर परराष्ट्र मन्त्रालयको टोली अफगानिस्तानको राजधानी काबुल जान लागेको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले औषधि, लत्ता, कपडा सहितका सहयोग सामग्री लिएर नेपाली टोली आइतबार अफगानिस्तान जाने जानकारी दिइन्। यस विषयमा विस्तृतमा जानकारी भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आइतबार बिहान आयोजित पत्रकार सम्मेलनमा दिने उनले बताएकी छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। भारतमा पछिल्लो 24 घण्टामा 2,68,000 जना कोरोना संक्रमित थपिएका छन्। तीमध्ये 6,000 बढीमा ओमिक्रोन संक्रमण देखिएको छ। शुक्रबारको तुलनामा शनिबार भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या बढेको भारतीय सञ्चार माध्यमहरूमा समाचार उल्लेख गरिएको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 1,22,684 जना संक्रमित निको भएका छन्। भारतमा अहिले सक्रिय संक्रमितको संख्या 14,17,820 पुगेको छ। शुक्रबार भारतका विभिन्न राज्यहरूमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका 6,041 जना नयाँ संक्रमित थपिएका छन्। भारतको महाराष्ट्रमा सबैभन्दा बढी कोरोना संक्रमित देखिएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। इन्द्रावती गाउँपालिकाले किसानलाई कृषिमा आत्मनिर्भर बनाउन दूधमा प्रति लिटर 2 रुपियाँ अनुदान दिने भएको छ। उत्पादित दूध सहकारी मार्फत बिक्री गर्ने किसानलाई गाउँपालिकाले अनुदान दिने भएको हो। गाउँपालिकाको 10औं अधिवेशनले पालिकाको कृषि उपज सङ्कलन, प्रशोधन, बिक्री केन्द्र सञ्चालक र व्यवस्थापनका साथै दूधमा अनुदान उपलब्ध गराउने कार्यविधि पारित गरिएको छ। अध्यक्ष वंशलाल तामाङले भने कार्यविधि स्वीकृत भएसँगै किसानले दूधमा प्रति लिटर 2 रुपियाँ पाउने भएका छन्। त्यसैगरी अब प्रधानमन्त्री देउबाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबाले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। शनिबार प्रमुख प्रतिपक्ष नेकपा एमाले कोभिड नियन्त्रणका विषयमा ज्ञापन पत्र बुझाएपछि बोल्दै प्रधानमन्त्रीले सबै मिलेर कोरोनाको तेस्रो लहरलाई परास्त गर्नुपर्ने बताएका हुन्। कोरोना नियन्त्रण र रोकथामका लागि तेरो पार्टी मेरो पार्टी नभनी हामी सबै एकजुट हुनुपर्छ। प्रधानमन्त्रीले भने सबैको सहकारी र एकताबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सकिन्छ। प्रधानमन्त्री देउवाले तेस्रो लहरसँग आएको ओमिक्रोन भाइरस धेरै संक्रामक रहेकाले सावधानी अपनाउन र सचेतना फैलाउन सरकारले पहल गरिरहेको पनि बताउनु भएको छ। त्यसैगरी अब बुस्टर डोजको प्रसङ्ग। सरकारले आजदेखि कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। अग्रपङ्क्तिमा काम गर्ने व्यक्तिलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिक र खोपको पूर्ण मात्रा लगाएको 6 महिना पूरा भएका व्यक्तिलाई माघ 14 गतेदेखि बुस्टर मात्राको खोप
को डोज दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुस्टर डोजका लागि मन्त्रालयले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77वटै स्वास्थ्य कार्यालयहरूलाई निर्देशन दिइसकेको छ। बुस्टर डोज कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाएको 6 महिना पूरा भएका व्यक्ति, अग्रपङ्क्ति र 60 वर्षभन्दा माथिका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका सबैलाई दिइने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हामीलाई बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। इन्डोनेसियामा शुक्रबार आएको शक्तिशाली भूकम्पका कारण भौतिक संरचनामा ठूलो क्षति भएको छ। सरकारी अधिकारीले शनिबार दिएको जानकारी अनुसार भूकम्पका कारण झण्डै 900 घर क्षतिग्रस्त भएका छन्। भूकम्पले मानवीय क्षति भने भएको छैन। उनीहरूले अहिलेसम्म 2 जना घाइते भएको र विवरण मात्रै प्राप्त भएको जनाएका छन्। इन्डोनेसियाको राजधानी जाकार्ता र यस वरपरलाई केन्द्रमा राखेर 6.6 म्याग्निच्युडको भूकम्प आएको अधिकारीहरूले जनाएका छन्। स्थानीय समयअनुसार शुक्रबार बेलुका 4.05 मिनेट भूकम्प आएको हो। त्यसैगरी अब उखु किसानको प्रसङ्ग। चालु आर्थिक वर्षमा खरिद गरेको उखुको मूल्य किसानलाई भुक्तानी गर्न सुरु भएको छ। सर्लाहीको हरिवनमा रहेको इन्दु शङ्कर चिनी उद्योगले यसै महिनामा किसानसँग किनेको उखुको मूल्य भुक्तानी दिन सुरु गरेको उद्योगले जनाएको छ। गत 2 हप्तामा उद्योगले 4,70,000 क्विन्टल उखु क्रसिङ गरिसकेको छ। यस वर्ष खरिद गर्ने उखुको मूल्य भुक्तानी गर्दै जाने प्रतिबद्धता जनाएको किसानको खातामा पैसा पठाउने प्रक्रिया सुरु गरेको छ। उद्योगले चालु आर्थिक वर्षमा किनेको उखुको भुक्तानीको लागि करिब 15 करोड रुपियाँ उखु किसानको खातामा पठाउने प्रक्रिया सुरु गरेको हो। त्यसैगरी अब कोरोनाकै प्रसङ्ग। कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या पछिल्लो दिनमा बढ्दै जाँदा जनस्वास्थ्यविदहरूले सरकारी कार्यालय नै कोरोना सङ्क्रमण फैलाउने हट स्पट बन्न सक्ने चेतावनी दिएका छन्। सरकारले माघ 3 गतेबाट हवाई यात्राको लागि र माघ 7 गतेबाट सार्वजनिक सेवा तथा सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गरेपछि खोप केन्द्रहरूमा सयौं मानिसहरू लाइन लागेका छन्। उपत्यकामा अहिले देशभरि भएका सक्रिय सङ्क्रमित मध्ये आधाभन्दा बढी छन् भने दैनिक पुष्टि हुने सङ्क्रमितको सङ्ख्या दिनदिनै बढिरहेको छ। त्यसैगरी अब उडानमा प्रतिबन्ध भएको प्रसङ्ग। अमेरिकाले शीतकालीन ओलम्पिक अघि चीनमा हुने सबै उडानमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकाले जनवरी 19 देखि चीनका लागि हुने सबै उडानहरू व्यावसायिक उडानमा प्रतिबन्ध लगाउने तयारी गरेको बताइएको छ। बेजिङ शीतकालीन ओलम्पिक अघि बेजिङका लागि कुनै पनि व्यावसायिक उडान नहुने सम्भावना बढेको समाचार संस्था CNN ले जनाएको छ। बेजिङ शीतकालीन ओलम्पिक आउँदो फेब्रुअरी 4 देखि सुरु हुँदैछ। गएको जुनदेखि चीनको नागरिक उड्डयन प्रशासनले अन्तर्राष्ट्रिय क्षेत्रमा सर्किट ब्रेकर नियम लागू गरेको छ। सर्किट ब्रेकर अनुसार यदि 5 वा बढी यात्रुले चीनमा अवतरण गर्दा जाँचपछि कोरोना परीक्षण पोजिटिभ देखिए उडानका 2 हप्ताका लागि स्वचालित रूपमा निलम्बन हुन्छ। त्यसैगरी अब अर्को प्रसङ्ग। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। शनिबार पौडेलले आफूलाई कोरोना भाइरसको सङ्क्रमण भएको बताएका हुन्। फेसबुक मार्फत उपाध्यक्ष पौडेलले कोरोना पोजिटिभ भएको जानकारी गराएका छन्। पछिल्लो समय तीव्र रूपमा फैलिरहेको कोरोना भाइरसद्वारा थुप्रै नेता, मन्त्रीदेखि सर्वसाधारण व्यक्तिहरू पनि सङ्क्रमित भइसकेका छन्। शुक्रबार एमालेकै महासचिव शङ्कर पोखरेलले पनि कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपुलेख र कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा गरिरहेको सडक निर्माण रोक्न माग गरेको छ। महामन्त्री भुवन पाठकले शनिबार विज्ञप्ति जारी गरी नेपाली भूमि कालापानी र लिपुलेखमा भइरहेको अतिक्रमण र हस्तक्षेपका विरुद्ध नेपाल सरकारले प्रतिवाद गर्नुपर्ने बताएका हुन्। तर भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा नेपाल सरकार र सत्तारूढ गठबन्धनको पनि आश्चर्यजनक मौनता दुःखद र रहस्यमय छ उनले भनेका छन्। लिपुलेख कालापानी क्षेत्रमा सडक निर्माण गरिरहेको भए पनि केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति गम्भीर आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा रहेको भन्दै राप्रपाले कूटनीतिक र राजनैतिक तहमा संवाद गरी सडक निर्माण रोक्न माग गरेको छ। त्यसैगरी अब धमलाको प्रसङ्ग। चर्चित पत्रकार ऋषि धमलाले शाही शासनकालमा संसार मन्त्री बन्ने दरबारको प्रस्ताव आफूले अस्वीकार गरेको खुलासा गरेका छन्। पत्रकार धमलाले एउटा अन्तर्वार्ताका क्रममा दरबारबाट मन्त्री बन्ने प्रस्ताव आएको र आफूले व्यक्तिगत स्वार्थमा नलाग्ने भन्दै उक्त प्रस्ताव अस्वीकार गरेको बताएका छन्। मलाई राजाको शासनमा मन्त्री बन्ने अफर आएको थियो, मैले त्यतिखेर नै अस्वीकार गरेँ उनले भनेका छन्। संसार मन्त्री बन्ने अफर आएको थियो, ऋषि धमलाले त्यसरी बहस गर्थ्यो रिपोर्टर्स क्लबमा। लोकतन्त्रको पक्षमा कुनै पनि इस्युमा रिपोर्टर्स क्लबमा बोलिसकेपछि हप्तौँसम्म त्यस विषयमा बहस हुन्थ्यो भन्दै उनले त्यसैका कारण आफूलाई मन्त्री पदको अफर आएको बताएका छन्। तर मैले व्यक्तिगत स्वार्थका लागि
मैले भने मन्त्री बन्न चाहन्न। दरबारबाट यस्तो अफर आएको थियो उनले भनेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। पाकिस्तानले भारत लगायत अन्य छिमेकी मुलुकसँग शान्तिपूर्ण सम्बन्धको बाटो अँगाल्ने भएको छ। पाकिस्तानले नयाँ राष्ट्रिय सुरक्षा नीति अन्तर्गत विदेशी नीतिमा भारत लगायतका छिमेकी मुलुकसँग शान्तिपूर्ण सम्बन्धको बाटो लिने उल्लेख गरेको हो। भारत पाकिस्तान संयुक्त जाँच पोस्टका रूपमा रहेको बाधा बोर्डरमा परेडका क्रममा पाकिस्तानी कालो पोसाकमा भारतीय सीमा सुरक्षा बलका अधिकारीहरूले नयाँ राष्ट्रिय नीति सार्वजनिक गर्दैछ। करिब 100 पेजको राष्ट्रिय सुरक्षा नीतिले लामो समयदेखिको विवादित भूभाग कश्मीरका बारेमा पनि दीर्घकालीन समाधानको बाटो खोज्ने बताइएको छ। मंगलबार पाकिस्तानी अधिकारीहरूले नयाँ सुरक्षा नीतिका बारेमा पत्रकारहरूलाई जानकारी गराएका थिए। त्यसैगरी अब आजको अन्तिम समाचार चीन र नेपालको प्रसङ्ग। केही नेपाली संस्थाहरूले राजधानीको माइतीघर मण्डलामा आफू विरुद्ध प्रदर्शन गरेपछि चीनले ती प्रदर्शनलाई लिएर चासो व्यक्त गरेको छ। दूतावासका प्रवक्ताले बिहिबार बेलुका वक्तव्य जारी गर्दै नेपालको सीमा मिचेको, नाकाबन्दी लगाएको, विद्यार्थीलाई फर्कन नदिएको र नेपालले आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्ने आरोपको खण्डन गरेका छन्। नेपाल जागरूक सङ्घको ब्यानरमा केही नेपाली युवाहरूले बुधबार माइतीघर मण्डलमा चीनसँगको सरकारका मुद्दा कार्यान्वयन हुनुपर्ने माग राख्दै चीन विरोधी प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनको एक दिनपछि चीनिया दूतावासले प्रतिक्रिया जनाएको हो, चीनले नेपाललाई उसको महत्त्वाकांक्षी पूर्वाधार परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभको महत्त्वपूर्ण अङ्ग मानेको छ र आफूले नेपाललाई गर्ने सहयोग कुनै राजनीतिक उद्देश्य नरहेको समेत प्रश्न पारेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। कोरोना महामारीको जोखिम उच्च रहेकाले पलपलमा तपाईँलाई ध्यान दिन अनुरोध गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोष कठायत पनि बिदा हुन्छु। नमस्कार।